आजकल बजेट प्राइसमा राम्रो फोन त पाउन गाह्रो छ, ट्याब्लेट त के आउला र भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ त्यस्तो नसोच्नुहोस्। यो Redmi को Pad 2 नेपालमा चाहिँ हालसालै 25,000 को स्टार्टिङ प्राइसमा लन्च भएको छ र आफ्नो प्राइसको लागि चाहिँ यहाँ धेरै राम्रा फिचर्सहरू छन् र कतिपय फिचर्सहरू चाहिँ Redmi ले यहाँ छुटाएको पनि छ, जुन सबै कुरा चाहिँ म यो भिडियोमा कुरा गर्ने नै छु। सो सुरु गरौँ है त। सबैभन्दा सुरुमा चाहिँ अनबक्सिङ गरिहालौँ। ल सुरुमा चाहिँ बक्स यस्तो साधारण टाइपकै छ, त्यस्तो तामझाम केही पनि छैन। चट्ट यसलाई निकाले मैले। सुरुमा चाहिँ हामीसँग ट्याब्लेट नै छ, Redmi Pad 2। ल ट्यान दर्शकवृन्द, हामीसँग चाहिँ यो यस्तो राम्रो क्युट खाले पर्पल कलरमा रहेछ, तर पर्पल बाहेक हामीले चाहिँ ग्रे र ग्रीन कलर अप्सन्स पनि पाउँछौँ हैन यो ट्याब्लेटको। र यहाँ भित्र चाहिँ त्यति धेरै कम्पार्टमेन्टहरू छ कि के नै होला जस्तो। हेरौँ के रहेछ। सुरुमा चाहिँ हामीसँग चार्जर छ, यो चाहिँ 15 वाटको चार्जर हो है। यो ट्याब्लेटले चाहिँ 18 वाटको चार्जिङ सपोर्ट गर्छ, तर बक्सभित्र चाहिँ हामीले 15 वाटको चार्जर पाउँछौँ। अलिकति नाइन्साफी भयो, तर हामीसँग यहाँ टाइप सी केबल चाहिँ यही नै रहेको छ र अरू पनि केही छ कि यतिकै यो मात्र। हामीसँग छ निकै धेरै पेपर वर्कहरू जुन चाहिँ कसैले पर्दैन। अनि त्यसपछि हामीसँग यहाँ सिम इजेक्टर पिन पनि रहेछ। अरू के छ? इयरफोन्सहरू छ, अरू केही छैन यहाँ, यतिकै यो राखेको मात्र रहेछ। ल अनबक्सिङ चाहिँ यति नै हो है त। अनि एउटा अर्को सानो जानकारी पनि के छ भने यो ट्याब्लेट तपाईहरूले हाम्रो अफिलिएट पार्टनर हुकुट स्टोरबाट किन्नुभयो भने चाहिँ 2500 पर्ने Redmi Buds 5A सित्तैमा पाउन सक्नुहुन्छ। ल सबैभन्दा सुरुमा त मलाई यो ट्याब्लेटको डिजाइन निकै नै राम्रो लागेको छ है। धेरै जसो अब बजेट ट्याब्लेट्सहरूमा चाहिँ प्लास्टिक डिजाइन आउँछ भने यहाँ चाहिँ तपाईहरूले मेटल डिजाइन पाउनुहुन्छ। अनि बिल्ड क्वालिटी पनि इट्स क्वाइट नाइस। हातमा बोक्दा त्यस्तो अब हलुका नै चाहिँ छ भन्न मिल्दैन। 510 ग्रामको ट्याब्लेट हो, तर यसको वेट डिस्ट्रिब्युसन चाहिँ इभन छ। सो कम्फर्टेबल नै फिल हुन्छ कि यो चलाउँदाखेरि। र हेर्दाखेरि चाहिँ निकै मिनिमल डिजाइन पनि छ। यस्तो फ्रस्टेड ब्याक भएको कारणले फिङ्गरप्रिन्टहरू त्यस्तो हतपत लागिहाल्दैन। अनि बेस्ट कुरा चाहिँ यहाँ हेडफोन ज्याक पनि Redmi ले छुटाएको छैन। सो डिजाइन वाइज यो ट्याब्लेटमा म खासै केही कम्प्लेन चाहिँ गर्दिनँ। बट देन अगेन एउटा कुरा, यहाँ सिम कार्डको सपोर्ट चाहिँ छैन। सो वाइफाई मात्रै हो। तपाईँले यहाँ माइक्रो एसडी कार्ड मार्फत स्टोरेज चाहिँ एक्सपान्ड गर्न सक्नुहुन्छ। डिस्प्ले साइडमा पनि ठुलो 11 इन्चको 2.5 के आइपिएस एलसिडी स्क्रिन छ, 90 हर्ज रिफ्रेश रेट भएको। र यो स्क्रिनको क्वालिटी चाहिँ युट्युबमा और नेटफ्लिक्समा भिडियोहरू हेर्नको लागि चाहिँ निकै राम्रो छ कि। इन्डोर युसेजको लागि ब्राइटनेस पनि गुड इनफ नै छ। अनि टच रिस्पोन्समा पनि कम्प्लेन गर्नुपर्ने ठाउँ नै छैन। त्यही हो, अब एउटा सानो गुनासो चाहिँ यहाँ कुनै किसिमको गोरिल्ला ग्लास प्रोटेक्सन भइदिएको भए चाहिँ बेटर हुन्थ्यो। अब यहाँ हेर्नुहोस् न, इनबक्स स्क्रिन प्रोटेक्टर पनि आउँदैन रहेछ कि, यत्तिकै बेयर छ। सो अब चलाउँदाखेरि स्क्रैच हुने चाहिँ समस्या हुन सक्छ। एनिवे यहाँ भएको राम्रो स्क्रिन क्वालिटीलाई कम्प्लिमेन्ट गर्न Redmi ले यो ट्याब्लेटमा 4वटा स्पिकर्स पनि दिएको छ, जसले चाहिँ डल्बी एटमस लगायत हाई रेज अडियो पनि सपोर्ट गर्छ। स्पिकर चाहिँ लाउड नै छन्, हल्का बेस पनि सुनिन्छ र भोकल्स पनि क्लियर नै छ कि। सो घरमा मुभी सुभी हेर्नको लागि चाहिँ दिस इज अ गुड मल्टिमिडिया ट्याब्लेट भन्न सकिन्छ। साँच्चै यो ट्याब्लेटमा चाहिँ Redmi को स्मार्ट पेनको सपोर्ट पनि छ है। सो घरमा बच्चाहरूलाई ड्रइङ स्ट्रोइङ गर्न दिन और आफूले बसेर नोट्स लेख्नको लागि चाहिँ मजाले मिल्छ। Redmi स्मार्ट पेन चाहिँ तपाईहरूले छुट्टै किन्नुपर्ने हुन्छ, यहाँ बक्सभित्र चाहिँ आउँदैन। 6500 रुपियाँ पर्छ। नेक्स्ट, यो ट्याब्लेटको ब्याट्री लाइफ कस्तो छ भनेर सोध्नुहुन्छ भने त झन् ब्याट्री लाइफ त यसको स्ट्रङ पक्ष नै हो कि। यहाँ 9000 mAh को ब्याट्री छ। Xiaomi को Pad 7 भन्दा पनि ठुलो, जसले चाहिँ 1.5 दिन जतिको ब्याकअप त मजाले दिन्छ। सो यो ट्याब्लेटलाई अब घरिघरि दिनदिनै चार्ज चाहिँ गरिराख्नु पर्दैन। तर एउटा सानो विडम्बना चाहिँ के छ भने, अघि नै पनि भनेको थिएँ, यो ट्याब्लेटले चाहिँ 18 वाटको चार्जिङ सपोर्ट गरे पनि बक्सभित्र चाहिँ 15 वाटको चार्जर मात्र आउँछ, जसले चाहिँ यो ट्याब्लेटलाई फुल चार्ज गर्न 2 घण्टा र 45 मिनट जति लाग्छ। अब Redmi Pad 2 को पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ ठिकै मात्र छ है। हुन त MediaTek को Helio 100 Ultra भन्ने नयाँ चिपसेट छ यहाँ, तर यसको पर्फर्मेन्स चाहिँ त्यस्तो खतरा नै चाहिँ छैन कि। पहिलाको Redmi Pad मा भएको Helio G99 जस्तै नै यसले पर्फर्म गर्छ। भन्नुको अर्थ चाहिँ के हो भने यहाँ नर्मल काम, फेसबुक, युट्युबहरू चलाउन, मेसेन्जरमा कल गर्न, नोट्स लिने जस्तो काम चाहिँ स्मुथली नै गर्न मिल्छ। तर त्यो भन्दा हेभी डिमान्डिङ काम गर्न लाग्यो भने चाहिँ यसले अलिकति नधान्न सक्छ। जे होस्, हेभी गेमिङ, पब्जी सब्जी खेल्नको लागि चाहिँ यो ट्याब्लेट होइन है। अब पब्जी चल्दै नचल्ने चाहिँ होइन, यहाँ लोएस्ट सेटिङ्समा ठिकै तरिकाले चल्छ। लुडो सुडो खेल्न, सबवे सर्फर अनि खेर क्ल्याश अफ क्ल्यान्स चाहिँ यहाँ मजाले नै चल्छ, नो इस्युज। र लो पावर चिपसेट भएको कारणले यो ट्याब्लेटमा त्यस्तो केही हिटिङको समस्या पनि छैन, विच इज गुड न्युज।
यहाँ सफ्टवेयर पनि Xiaomi को लेटेस्ट HyperOS 2 आउँछ अन टप अफ Android 15 र अब यो ट्याब्लेटको एक्सपिरियन्स चाहिँ जस्ट फ्लुइड नै छ के हामीले चाहिँ 6GB वाला भेरिएन्ट चलाइरहेको छौँ र त्यस्तो ल्याग स्याग चाहिँ केही पनि फिल भएको छैन हामीलाई र Redmi फोन्सहरुमा हुने त्यो ब्लोटवेयरहरु विपरीत यहाँ चाहिँ एक्सपिरियन्स निकै क्लीन छ के सरप्राइजिङली अनि यहाँ गुगलको सर्कल टु सर्च भन्ने अप्सन पनि छ र तपाईसँग Redmi or Xiaomi फोन छ भने त झन् इकोसिस्टम बेनिफिट पनि पाउनुहुन्छ के लाइक फोनमा कल आयो भने ट्याब्लेटमा डाइरेक्टली ट्रान्सफर गर्न मिल्छ फोनमा केही लिंक or टेक्स्ट कपी गरेको छ भने ट्याब्लेटमा पेस्ट गर्न मिल्छ एप्पल र स्यामसङको ट्याब्लेट्समा हुने जस्तै फिचर हो के यो चाहिँ नेक्स्ट एउटा अर्को कुरा पनि म भन्दिहाल्छु यो ट्याब्लेटको क्यामेरा छ नि ठिकै मात्र छ के ठिकै भन्नाले निकै एभरेज क्वालिटी छ पछाडीको 8 मेगापिक्सल क्यामेराले नोट्सहरुको फोटो लिन भन्दा खासै केही गर्न मिल्दैन र अगाडिको क्यामेरा त झन् पहिलाको 8 मेगापिक्सल भन्दा पनि डाउनग्रेड छ के 5 मेगापिक्सलको सेन्सर हो सो तपाईले यस किसिमको आउटपुट मात्र एक्सपेक्ट गर्न सक्नुहुन्छ एन्ड नथिङ मोर ओके सो अब चाहिँ यो भिडियोलाई कन्क्लुड गरौँ र 25,000 को बजेट प्राइसमा Redmi Pad 2 इज सिम्पली द बेस्ट बजेट ट्याब्लेट राइट नाउ ट्याब्लेटमा राम्रो हुनुपर्ने मेन कुराहरू डिस्प्ले डिजाइन ब्याट्री लाइफ तीनवटै कुरा चाहिँ यहाँ A+ छ सो यदि तपाईको घरमा बच्चाहरूलाई पढ्न कार्टुन हेर्न गेम सेम खेल्न होस् या तपाईले आफैले पनि मुभी सुभी हेर्नको लागि मांगा पढ्नको लागि और नोट्सहरू लिनको लागि एउटा बजेट प्राइसमा राम्रो ट्याब्लेट खोज्दै हुनुहुन्छ भने चाहिँ यु सिम्पली क्यान नट गो रङ विथ दिस ट्याब्लेट तपाईलाई चाहिँ यो ट्याब्लेटको फिचर्सहरू कस्तो लाग्यो तल कमेन्ट्समा हामीलाई भन्न नबिर्सिनु होला र while you're there do not forget to subscribe to our channel यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् थ्यांक यू सो मच फर वाचिङ